नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्म 2079 साल जेठ 9 गते सोमबार, इस्वी सम्म 2022 मे 23 तारिक। विशेष गरी देशभर चलिरहेको स्थानीय तह निर्वाचन 2079 को पछिल्लो मत परिणाम बारे सम्पूर्ण जानकारी, विभिन्न दलहरूको जितसँगै अग्रता, नेताहरूको भनाई अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। बुढी गंगा र त्रियुगाको चुनावी नतिजा अनिश्चित। मोहतरीमा लोसपा र जसपालाई फाइदा, कांग्रेस माओवादीलाई घाटा। कन्सल्टेन्सी सञ्चालक पाण्डेले यौन दुर्व्यवहार गरेको भन्दै आर्की किशोरी पनि प्रहरी सम्पर्कमा। काठमाडौँमा 1,17,000 मतगणना, सिंह र स्थापितको मतान्तर बढ्यो, बालेन 17,424 मतले अगाडि। धरानका मेयर हर्कराजलाई प्रतिद्वन्दीले दिए डायरी र कलम उपहार। सोचे अनुसार नतिजा आएन तर गठबन्धन टुट्दैन, माधव नेपाल। धनगढीमा स्वतन्त्र उम्मेद्वारका रूपमा जितेका हमाल भन्छन् बाचा अनुसार काम गर्छु। धरानबाट उदायो लौरो, मेयरमा हर्कराज राई विजयी। कमल थापाकै गिरियानगरमा रापरपाका सिंहले कसरी पाए शानदार मत। जुम्लामा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना, 3 जना घाइते। थप 6 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 141 जना। लुम्बिनीमा रुख ढल्दा कर्णालीमा विद्युत सेवा अवरुद्ध। विश्वमा फैलिँदै अर्को भाइरस मंकी पक्स। सत्तारूढ दलको बैठकमा चुनावबारे भएन छलफल, सबै नतिजा आइसकेपछि समीक्षा गर्ने। वीरगञ्जमा विजय भन्दा राजेशमान 16,111 मतले अगाडि। काठमाडौँमा बालेनलाई 17,424 मतको अग्रता, सिर्जनाले स्थापितलाई 831 मतले पछि पारिन्। पोखरामा धनराजलाई 3,417 भन्दा बढीको मतको अग्रता र 715 पालिकाको परिणाम, माओवादी 26, एमाले 10 र कांग्रेस 2 जिल्लामा 0। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा छ। अहिलेसम्म 715 स्थानीय तहको मतगणना सम्पन्न भएर परिणाम सार्वजनिक भइसकेको छ भने अब 5 महानगरपालिका सहित 38 स्थानीय तहको परिणाम आउन बाँकी छ। यो समाचार तयार पार्दासम्म नेपाली कांग्रेसले 314 स्थानमा प्रमुख जितेको छ। कांग्रेसले विगत भन्दा 48 स्थानमा बढी जितेको हो। त्यस्तै नेकपा एमाले 193, माओवादी केन्द्रले 120, नेकपा एकीकृत समाजवादीले 17, जनता समाजवादी पार्टी जसपाले 29 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 14 स्थानमा जितेका छन्। 2074 को निर्वाचनमा 294 स्थानीय तह जितेको एमाले यस पटक 101 सिट गुमाएको छ भने माओवादी केन्द्रले विगत भन्दा 14 स्थानमा बढी जितेको छ। अहिलेसम्मको मत परिणाम अनुसार माओवादी केन्द्रले 26 जिल्लामा कुनै पनि पालिकाको प्रमुख पदमा जित्न सकेन। त्यस्तै कांग्रेस 2 र एमाले 10 जिल्लामा 0 भएका छन्। कांग्रेसले पूर्वी रुकुम र दार्चुलाका कुनै पनि स्थानीय तहमा प्रमुख जित्न सकेन। पूर्वी रुकुमका 3वटा पालिकामा माओवादी र एमाले प्रमुख उपप्रमुख पद जित्दा कांग्रेस बढारिएको छ। एमाले सर्लाही, गोर्खा, पूर्वी रुकुम, बाँके, कालीकोट, जुम्ला, रुकुम पश्चिम, मुगु, हुम्ला र डडेलधुराका कुनै पनि स्थानीय तहको प्रमुख पदमा जित हासिल गर्न सकेन। तीमध्ये गोर्खा, बाँके, जुम्ला, रुकुम पश्चिम, हुम्ला र डडेलधुराबाट एमाले बढारिएको छ। यी जिल्लामा एमाले प्रमुख र उपप्रमुख दुवै पदमा आउन सकेन। माओवादी केन्द्रले जित्न नसकेका 26 मध्ये 14 जिल्लामा उपप्रमुख पदमा समेत माओवादी केन्द्रका उम्मेद्वार विजयी भएनन्। इलाम, झापा, सुनसरी, पर्सा, महोत्तरी, काठमाडौँ, चितवन, रसुवा, कास्की, नवलपरासी, पूर्व मुस्ताङ, स्याङ्जा, रूपन्देही र बाजुरा गरी 14 जिल्लामा प्रमुख र उपप्रमुख दुवै पदमा माओवादी केन्द्र नील भएको छ। त्यस्तै तेह्रथुम, धनकुटा, मोरङ, सङ्खुवा, सभा, भक्तपुर, ललितपुर, मोरङ, मनाङ, म्याग्दी, लमजुङ, अर्घखाँची, कपिलवस्तुमा प्रमुख पदमा जितेको छैन। देशभर 29 स्थानीय तह जितेको जसपाले 62 जिल्लामा प्रमुख वा उपप्रमुख दुवै पदमा 1 सिट पनि जित्न सकेन। जसपाले महोत्तरीका 5, सिराहाका 4, धनुषा, पर्सा 12 र सप्तरीका 3 र सर्लाहीका 2 स्थानीय तहमा प्रमुख जितेको छ भने ओखलढुङ्गा, सुनसरी, रौतहट, कपिलवस्तु र रूपन्देहीमा 1 स्थानीय तहको प्रमुख जितेको छ। देशभर 17 स्थानीय तहको प्रमुख जितेको नेकपा एकीकृत समाजवादीले 52 जिल्लाका स्थानीय तहमा प्रमुख वा उपप्रमुख जित्न सकेन। एमाले विभाजन पछि जन्मिएको समाजवादी
समाजवादी 25 जिल्लामा सीमित भएको हो। समाजवादीले यी मध्ये इलाम, उदयपुर, सिराहा, रौतहट, दोलखा, काभ्रे, धादिङ, मकवानपुर, चितवन, सल्यान, डोल्पा, मुगु, बझाङ र कैलाली गरी 14 जिल्लामा मात्रै प्रमुख पदमा जितेको हो। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 14 स्थानमा जितेको छ। यो पार्टी सप्तरी, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही र कपिलवस्तु गरी 8 जिल्लामा सीमित भएको छ। लोसपाले मोहतरीमा 5, बारा र सप्तरीमा 2-2 र पर्सा, रौतहट, सर्लाही र कपिलवस्तुमा 1-1 स्थानीय तह जितेको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाको दमक, काठमाडौँको शंखरापुर, कपिलवस्तुको शिवराज नगरपालिका र झापाको हल्दीबारी गाउँपालिकामा प्रमुख पद जितेको छ। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले कैलालीको टीकापुर नगरपालिका सहित 4 स्थानीय तहमा जितेको छ। 10 वटा मध्ये धेरै स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। स्थानीय चुनावको परिणाम अनुसार 7 प्रदेशमा कांग्रेस पहिलो पार्टी बनेको छ। एमाले दोस्रो, माओवादी केन्द्र तेस्रो र जसपा चौथो पार्टी बनेका छन्। मत परिणाम आउन बाँकी रहेका स्थानीय तह मध्ये काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाह अगाडि छन्। पोखरामा एकीकृत समाजवादी, भरतपुरमा माओवादी केन्द्र, ललितपुरमा कांग्रेस र वीरगञ्जमा जनता समाजवादी पार्टी फराकिलो मतान्तर सहित अगाडि छन्। 11 उपमहानगरपालिका मध्ये धनगढी, हेटौडा, बुटोल, नेपालगञ्ज, इटहरी, घोराई, कलैया र जितपुर सिमराको परिणाम आइसकेको छ भने तुलसीपुरमा एमाले, जनकपुरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडीले अग्रता लिएका छन् भने धरानमा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले जित हासिल गरेका छन्। नतिजा आइसकेका मध्ये धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल, हेटौडामा एकीकृत समाजवादी, बुटोल, नेपालगञ्ज र इटहरीमा कांग्रेसले जितेका छन् भने घोराई र कलैयामा एमाले तथा जितपुर सिमारामा माओवादी केन्द्र निर्वाचित भएको छ। स्थानीय तहको निर्वाचन अन्तर्गत देशभरबाट पालिकाको नतिजा धमाधम सार्वजनिक भइरहँदा देशको 2 स्थानीय तहमा अझै मतदानकै प्रक्रिया पूरा हुन सकेको छैन। बाजुराको बुढीगंगा र उदयपुरको त्रियुगा नगरपालिका स्थानीय तहको निर्वाचन अन्तर्गतको मतदानमै विवाद चुलिएको छ। निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार मतदानमा धाँधली भएको भन्दै दलहरूले बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना सुरु हुन दिएका छैनन्। एक पक्षले मतदानमा एमाले धाँधली गरेको भनेको छ भने अर्को पक्षले कांग्रेसले धाँधली गरेको आयोगमा रिपोर्ट आएको छ। त्यहाँ नयाँ मतदान गराउनु पर्ने एक पक्षको माग छ भने अर्को पक्षले गणना गराउनु पर्ने अडानमा छ। विवाद देखिएपछि बुढीगंगा नगरपालिकाको निर्वाचन अधिकृत कृष्ण सापकोटा राजीनामा दिएर कार्यस्थलबाट फर्किसकेका छन्। मोहतरीको 15 स्थानीय तह मध्ये 5 वटा पालिका लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी, 2 नेपाली कांग्रेस, 1 नेपाल कम्युनिस्ट पार्टी एमाले, 1 तमलोपा र 1 मा स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेका छन्। 1 डाँडा गाउँपालिका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष र उपाध्यक्ष निर्वाचित भएका छन्। अध्यक्षमा जसपाका दीपनारायण मण्डल 4499 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी लोसपाका राम छविला शाहले 2411 मत पाएका छन्। यस्तै उपाध्यक्षमा पनि जसपाकी महजबी खातुन निर्वाचित भएकी छिन्। उनले 4671 मत ल्याएकी छिन् भने उनकी प्रतिद्वन्दी लोसपाकी रोक्साना खातुनले 2076 मत ल्याएकी हुन्। 1 डाँडा गाउँपालिकाको 6 मध्ये 4 वडामा जसपा र 2 मा लोसपाका उम्मेद्वारहरूले जितेका छन्। सौन्दर्य प्रतियोगितामा सहभागी किशोरीलाई बलात्कार तथा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा रहेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे विरुद्ध अर्की किशोरी पनि प्रहरी सम्पर्कमा पुगेकी छिन्। पाण्डेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै नाबालिग किशोरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जानकारी गराएकी हुन्। काठमाडौँकी बासिन्दा ती किशोरी नाबालिग हुन्। प्रहरीसँगको परामर्शपछि उनले पाण्डे विरुद्ध जाहेरी दिएर कानुनी प्रक्रिया जाने तयारी गरेकी छिन्। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार पाण्डे पक्राउ परेपछि ती किशोरी आफै प्रहरी सम्पर्कमा आएकी हुन्। 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा आयोजक पाण्डेले आफूलाई बेहोस बनाएर बलात्कार गरेको र ब्ल्याकमेलिङ गरेर 6 महिनासम्म यौन शोषण गरेको भन्दै एक युवतीले भिडियो मार्फत घटना विवरण सार्वजनिक गरेपछि प्रहरीले शनिबार पाण्डेलाई स्वयम्भू क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पसार कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी छ। पाण्डेलाई सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर अनुसन्धानका लागि म्याद थप गराउने अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवाती गणनादेखि निरन्तर अग्रता कायम गरेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 1,16,885 गणनामा शाहले 41,279 मत ल्याएका छन्। पछिल्लो मतगणना अनुसार कांग्रेसकी सिर्जना सिंहले एमालेका उम्मेद्वार केशव स्थापितलाई उछिन्दै अगाडि बढेकी छिन्। अत्यावधिक मत परिणाम अनुसार सिंहले 23,855 मत ल्याएकी छिन्। सिंहलाई बालेनले 17,424 मतले पछि पारेका छन्। यस्तै स्थापितले 23,024 मत ल्याएका छन्। स्थापित र सिंह बीचको मतान्तर 831 रहेको छ। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित स्वतन्त्रका हर्कराज राईलाई उनका प्रतिद्वन्दी कांग्रेसका किशोर राईले कलम र डायरी उपहार दिएर बधाई ज्ञापन गरेका छन्। किशोरले आफू पराजित भए पनि जनताको मतको कदर गर्दै निर्वाचित मेयरलाई कार्यकाल सफलताको शुभकामना दिएका छन्। किशोरले अबको 5 वर्ष धरानको नेतृत्व गर्दै राम्रो काम गर्न सुझाव दिए। उनले चुनावका बेला प्रतिस्पर्धी भए पनि धरानको विकासमा सबै एक भएर लाग्नु पर्नेमा जोड दिए। हर्कराजले किशोरको कलम र डायरी ग्रहण गर्दै आफ्नो कार्यकालमा रचनात्मक सहयोग गर्न किशोरसँग अनुरोध गरेका छन्। दुवै जनाको हार्दिकताले सहभागी सबैले ताली बजाएर दुवै जनालाई साथ दिएका थिए। किशोर हर्कराजसँग 5,000 बढी मतले पराजित भएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीको पक्षमा सोचे अनुसार नतिजा नआए पनि गठबन्धन नटुट्ने बताएका छन्। उनले गठबन्धन प्रति पार्टी बढी नै आशावादी भएकाले पनि नतिजा सोचे अनुसार आउन नसकेको भन्दै गठबन्धन र आफ्नै पार्टीमा पनि यसबारे समीक्षा हुने बताएका थिए। हामीले सोचे अनुसारको नतिजा नआएको पक्कै हो, यसबारे समीक्षा हुन्छ अध्यक्ष नेपालले भने। तर यही कारण गठबन्धन टुट्दैन। उनले आगामी दिनमा आफ्नो पार्टी आफ्नै खुट्टामा उभिने गरी अघि बढ्ने भन्दै यो निर्वाचनमा गठबन्धन गरेकाले नै पोखरा महानगर जित्ने अवस्था आएको र हेटौडा उपमहानगर जितिसकेको माधव नेपालले बताएका छन्। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएका छन्। सत्ता गठबन्धन दलका उम्मेद्वार निपबहादुर ओडलाई पराजित गर्दै उनी धनगढी उपमहानगर प्रमुखमा निर्वाचित भएका हुन्। उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार नन्दकला राणा निर्वाचित भएकी छिन्। 19 वटा वडा रहेको यस उपमहानगरपालिकाको 11 वडामा नेपाली कांग्रेसका उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित भएका छन् भने 2 वडामा नेकपा माओवादी केन्द्र र 6 वटा वडामा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। भरतपुर महानगरपालिकामा 99,644 मतगणना सकिएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो मत परिणाम अनुसार सत्ता गठबन्धनको मेयरकी साझा उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले 39,416 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 30,660 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्रबाट उम्मेदवारी दिएका जगन्नाथ पौडेलले 12,810 मत प्राप्त गरेका छन्। यस्तै कांग्रेसबाट उपमेयरमा उम्मेद्वार दिएका चित्रसेन अधिकारीले 41,667 मत प्राप्त गरेका छन् भने रापरपाकी उम्मेद्वार हिमला गुरुङले 24,267 मत प्राप्त गरेकी छिन्। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राई विजयी भएका छन्। 39 वर्षीय राई कांग्रेसका उम्मेद्वार किशोर राईलाई पराजित गर्दै धरानको मेयरमा विजयी भएका हुन्। लौरो चुनाव चिन्ह लिएर स्थानीय निर्वाचनमा लडेका उनले सफलता हासिल गरेका हुन्। राईले 20,821 मतका साथ विजय हासिल गरेका हुन् भने उनका प्रतिद्वन्दी राईले 16,059 मत पाए। त्यस्तै एमालेकी मन्जु भण्डारी सुवेदी 12,825 मत पाएर तेस्रो बनिन्। निर्वाचन आयोगका अनुसार उपमेयरमा भने माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगा 20,510 मत पाएर विजयी भएका छन्। एमालेको गढका रूपमा रहेको हेटौडा उपमहानगरपालिकामा 30 वर्षपछि एमालेको विरासत ढलेको छ। 30 वर्षदेखि हेटौडाको नेतृत्व लिँदै आएको एमाले पहिलो पटक यहाँ नेतृत्व मुक्त बनेको हो। 2048 सालदेखि हेटौडाको नेतृत्वमा एमालेको एक छत्र राज थियो। हालै सम्पन्न निर्वाचनबाट एमालेको विरासत ढलेको छ। एमालेको विरासत ढल्नुको मुख्य कारण सत्तारूढ गठबन्धन नै हो भने दोस्रोमा पूर्व पञ्चहरू पनि मुख्य कारण छन्। हेटौडा उपमहानगरपालिकाको नेतृत्वका लागि एमालेले हेभीवेट नेता संविधान सभा सदस्य अनन्त प्रसाद पौडेललाई अघि सारेको थियो। पौडेल विरुद्ध सत्तारूढ गठबन्धनले पूर्व एमालेकै मीना कुमारी लामा र पञ्चहरूको बाहुल्यता रहेको राप्रपाबाट दीपक बहादुर सिंह प्रतिस्पर्धामा उत्रेका थिए।
जुम्लामा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना भएको छ। जिल्लाको कनका सुन्दरी गाउँपालिकाबाट बिरामी ल्याउँदै गरेको एम्बुलेन्स दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार कनका सुन्दरी गाउँपालिका 6 स्थित दाँते ओखरमा K1J15 नम्बरको कनका सुन्दरी गाउँपालिकाको एम्बुलेन्स आइतबार बिहान दुर्घटना भएको हो। प्रहरी निरीक्षक तथा सूचना अधिकारी भुवन भट्टका अनुसार दुर्घटनामा 3 जना सामान्य घाइते भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका थप 6 जना नयाँ संक्रमित थपिएका छन्। 2226 जनाको नमुना परीक्षण गर्दा 6 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 13 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालभर सक्रिय संक्रमितको संख्या 141 पुगेको छ। लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानीमा हावाहुरीका कारण रुख ढल्दा विद्युत प्रसारण लाइनमा क्षति भएपछि कडालीमा हिजो रातिदेखि विद्युत सेवा अवरुद्ध भएको छ। शनिबार बेलुकी चलेको हावाहुरीले रुख ढल्दा 33 केबी प्रसारण लाइनको प्रसारण लाइन चुडिएपछि विद्युत सेवा अवरुद्ध भएको हो। हिजो बिहानदेखि उक्त ढलेका रुख हटाएर प्रसारण लाइनमा मर्मतको काम सुरु भएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशले जनाएको छ। 133 केबी प्रसारण लाइन निर्माण गर्न ढिलाइ हुँदा हावाहुरी चल्ने बित्तिकै कर्णालीमा विद्युत सेवा अवरुद्ध हुने गर्दछ। शनिबार रातिदेखि सुर्खेत, सल्यान, जाजरकोट, कालीकोट, जुम्ला र दैलेखमा विद्युत सेवा अवरुद्ध भएको छ। कोरोना भाइरसको महामारी नसकिँदै विश्वमा मंकी पक्स नामको अर्को भाइरसको बढ्दो संक्रमणले धेरैको ध्यान तानेको छ। पश्चिम तथा मध्य अफ्रिकामा देखिएको मंकी पक्स भाइरस बेलायत, युरोप र अमेरिकामा 12 देशमा पुगिसकेको छ। मंकी पक्स भाइरस पहिलो पटक सन् 1958 मा अनुसन्धानमा राखिएका बाँदरहरूमा देखिएको थियो। त्यसपछि मानिसमा भने सन् 1970 मा कंगोमा देखिएको थियो। पछिल्लो पटक सन् 2019 मा सिङ्गापुरमा नाइजेरियाबाट आएका एक व्यक्तिमा मंकी पक्स भाइरस पुष्टि भएको थियो। सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनको समीक्षा सबै स्थानको नतिजा आएपछि मात्रै गर्ने भएको छ। स्थानीय चुनावपछि आइतबार पहिलो पटक सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक बसेको थियो। प्रधानमन्त्री निवास बालोटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताको बैठकमा चुनावको नतिजाबारे छलफल नै नभएको एक नेताले जानकारी दिएका थिए। वीरगञ्ज महानगरपालिकाको मेयर पदको मतगणना जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले निरन्तर अग्रता कायमै राखेका छन्। मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार राजेशमान र नेकपा एमालेका उम्मेद्वार विजय सरावगी बीच फराकिलो मतान्तर कायम रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन शाहले फराकिलो अग्रतालाई कायमी राखेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 1,16,885 मत गणना हुँदा शाह नेपाली कांग्रेसकी सिर्जना सिंह भन्दा 17,424 मतले अगाडि छन्। शाहले 41,279 मत ल्याउँदा सिंहले 23,855 मत ल्याएकी छिन्। कास्कीको पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रतालाई कायमी राखेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 1,07,962 मत गणना हुँदा नेकपा एमालेका कृष्ण थापा भन्दा आचार्य 3,417 मतले अगाडि छन्। सत्ता गठबन्धनका उम्मेद्वार रहेका आचार्यले 43,215 मत ल्याउँदा थापाले 39,798 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका शंकर खरालले 4,815 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार खडकराज पौडेलले 2,693 मत ल्याएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।